हेर्न सक्नुहुन्छ म फेरि आएँ गानामा मस्की मस्की सङमा अस्तिनिको राम्रो भएको थिएन गाइस त आज चाहिँ म फेरि गर्नेवाला छु मस्की मस्की हेर्न सक्नुहुन्छ मस्की मस्की हेरेर जानेले मुसु हाँसेर हेर्नेले पागल बनाइदिए घायल बनाइदिए मलाई पागल बनाइदिए घायल बनाइदिए मस्की मस्की हेरेर जानेले मुसु हाँसेर हेर्नेले पागल बनाइदिए घायल बनाइदिए मलाई पागल बनाइदिए घायल बनाइदिए काही बजारमा हाम्रो भेट हुँदा लुकी लुकी हेर्छ मलाई काही बजारमा हाम्रो भेट हुँदा लुकी लुकी हेर्छ मलाई जब बोलाउँछ नि क्याउँदै अप्ठ्यारो सम्झाउँछ नि क्याउँदै जब बोलाउँछ नि क्याउँदै अप्ठ्यारो सम्झाउँछ नि क्याउँदै मलाई रमाइलो लागेछ झाली रुमाल छाडेर जानेले झुटो माया लाएर जानेले पागल बनाइदिए घायल बनाइदिए मलाई पागल बनाइदिए घायल बनाइदिए बुढापाका भेट हुँदा भैँसबाट भन्छन् मलाई दाजुपाका चोसारीमा बुढापाका भेट हुँदा लु भैँसबाट भन्छन् मलाई बुहारीको घरमा खाँचो छ तर पनि यो कुरा साँचो छ बुहारीको घरमा खाँचो छ तर पनि यो कुरा साँचो छ तिमीलाई नलाई थाहा छैन तिमीलाई नलाई थाहा छैन कर्की कर्की हेरेर जानेले पर्की फर्की हाँसेर हेर्नेले पागल बनाइदिए घायल बनाइदिए मलाई पागल बनाइदिए घायल बनाइदिए मस्की हेरेर जानेले मुसु हाँसेर हेर्नेले पागल बनाइदिए घायल बनाइदिए मलाई पागल बनाइदिए घायल बनाइदिए थ्याङ्क यू गाइस आजको भिडियो कस्तो लाग्यो भन्नुहोला त मलाई मसँग बनिराख्नु गाइस अब के गर्नु फलो गर्नु जानु बाई टु यु गुड बाई पुरी